नमस्कार, म सुभाष बिडारी, नेपाल रेड क्रस सोसाइटी उपसाहबा छोलीको सभापति। र यो हामी विषम परिस्थितिमा छौँ र यो विषम परिस्थितिमा रहँदै गर्दा सामाजिक दूरी कायम गरेर म केही कुरा राख्न गइरहेको छु। तसर्थ अरूहरूसँग अनुमति मागेर म मास्क खोल्ने अनुमति चाहन्छु। र पुनः फेरि नमस्कार। सर्वप्रथम त सम्पूर्ण मिडिया कर्मीहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु हाम्रो संस्थाको तर्फबाट। र COVID-19 महामारीले तीव्र विश्वलाई तीव्र रूपमा चाहिँ आक्रान्त पारिरहेको छ। यस परिपक्षमा नेपाल पनि अछुतो रहेन र यो बछौली उपशाखा रहेको कार्यक्षेत्रभित्र पनि यसको प्रकोप ज्यादै बढ्दै गएको र दोस्रो लहरले चाहिँ अलिकति प्रभाव पारेको र नेपाल अधिराज्यभरि भइरहेको लकडाउनका कारण, बन्दाबन्दीका कारण यस समुदायमा पर्यटन व्यवसायमा आबद्ध भएर रहने मजदुरहरू जुन जिल्लाभन्दा बाहिरबाट आएर सौरालाई आफ्नो आम्दानीको स्रोत बनाएर बस्नुभएको थियो, त्यस्तो व्यक्तिहरू चाहिँ अहिले हाम्रो नजरमा खाद्यान्न अभावले पीडित भइरहेको परिप्रेक्ष्यलाई मध्यनजर गर्दै हामीले चाहिँ राहत वितरण कार्यक्रम एउटा कार्यदल बनाएर वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ र यो कार्यक्रम आजका मितिसम्म आइपुग्दाखेरि हामीले 174 घरधुरीहरूलाई हामीले राहत वितरण गरिसकेका छौँ परिवारहरूलाई। र यसै बिचमा हामीले इन्टरनेसनल ह्यान्डिक्यापको समन्वयमा यस क्षेत्रमा रहेका अपाङ्ग मानुभावहरूलाई ह्विल चेयर वितरण गर्ने कार्यक्रम गऱ्यौँ र हामीले माग गरेअनुसार 50 ह्विल चेयर वितरण गरेअनुसार पहिलो किस्ताअनुसार 8 आएको छ र 8 हामीले 8 वितरण गरेर भइसकेका छौँ। र त्यस्तै गरी 174 घरधुरीहरूलाई हामीले राहत वितरण आजका मितिसम्म सम्पन्न गरेका छौँ र अहिले भर्खरै पनि हामीले राहत वितरण गरेर यस कार्यक्रममा म संलग्न भएको छु। र यो हाम्रो कार्यलाई सम्पूर्ण सहयोग गर्नुहुने मनहरू, सहयोग गर्नुहुने आदरणीय सही मनका धनीहरूलाई म के हार्दिक अनुरोध गर्न चाहन्छु भने यस कार्यमा सबै हामी हातै मालो गरेर यस कार्यक्रमलाई अविलम्ब अगाडि बढाउँ र खान नपाउने, जो गर्न नपाउनेहरूको पनि सूचना दिउँ र उनीहरूमा पनि त्यो राहत पुगोस् र हामी हुने खानेहरूले र हामीले दुई छाक जो गर्न सक्नेहरूले अलिअलि सहयोग गरी यस पुण्य कार्यमा सहभागी भइदिनु हुनुमा सम्पूर्ण बछौलीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा चाहिँ हामीले एउटा टिम बनाएर अगाडि बढेका छौँ र यो टिममा चाहिँ यसै नेपाल रेड क्रस सोसाइटी उपशाखा बछौलीका संस्थापक सभापति एवं निवर्तमान सभापति आदरणीय दाजु राममणि खनालज्यूको संयोजकमा र यसै संस्थाका कोषाध्यक्ष श्री दिपेन्द्र श्रेष्ठको सहसंयोजकमा हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस कार्यक्रममा सफल बनाइदिनु हुन म संस्थाको सभापतिको हैसियतले सम्पूर्ण नगरवासीहरू सहयोगी मनका धनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यस कोभिड महामारीको दोस्रो लहरले हामी माझमा धेरै विकराल रोगहरू ल्याइरहेको छ। समाचार सुन्नमा आएको छ नेपालमा पनि ब्ल्याक फङ्गस, येलो फङ्गस र व्हाइट फङ्गसका लक्षणहरू देखिएका छन् रे। अब कोरोना भाइरस जसरी सङ्क्रामक रूपमा चाहिँ यो नसर्ने भए पनि यसले जटिल प्रक्रिया आउँछ भन्ने हामीले सूचना पढेका छौँ। प्राविधिक विज्ञ त हामी होइनौँ, तैपनि यसबाट सजग रहन हुन, सामाजिक दूरी कायम गरिरहन हुन र बिना काम घरबाट बाहिर ननिक्लिकन आफ्नै घरमा बसेर सरकारले गरेको यो बन्दाबन्दीलाई पनि पूर्ण रूपमा पालना गरिदिनु हुन सम्पूर्ण नागरिकहरूमा म हार्दिक अपिल गर्दछु। धन्यवाद।